पूर्वसम्म फैलिएको महासागर कुन हो? ए प्रशान्त, बी आन्ध्र, सी हिन्द, डी कुमेरु। आन्ध्र महासागर हो। अनि यस्तो हो, यो कुमेरु महासागर चाहिँ जहिले दक्षिणतर्फ हुन्छ होइन, अनि सुमेरु चाहिँ उत्तरतर्फ हुन्छ। यो चाहिँ नोटै गरेर राखेको हुन्छ। कुमेरु महासागर दक्षिणतिर र के अरे उत्तरतिर चाहिँ मैले के भन्छु सम्झिरहेको अनि अरू क्वेशनहरु रिलेटेड पनि गर न, महासागर रिलेटेड क्वेशनहरु अरू यस्तो आउन सक्छ भनेर फटाफट भन्न। सन्देश किन कनिरहेको त? महासागरको अब सबैभन्दा ठुलो महासागर भनेको प्रशान्त महासागर भयो, ट्रायंगलको सेप छ हैन। अनि 45.5 अकुपाई गरे यसले स्पेस भनेपछि अनि यो सबैभन्दा गहिरो महासागर पनि यही हो हैन। एभरेज डेप्थ यसको कति 4900 के अरे 4200 मिटर छ भने सेकेन्ड चाहिँ हिन्द महासागर हो। तर साइजको आधारले फेरि सेकेन्ड सबैभन्दा दोस्रो महासागर चाहिँ पेसिफिक हो, के अरे यो आन्ध्र महासागर भन्छ। तर डेप्थको आधारले चाहिँ थर्डमा पर्छ आन्ध्र महासागर। नेक्स्ट थर्डमा सबिम एकदम फटाफट जाऊ है छोरा। हजुर सर, तिमी एकदमै र्यापिड के टक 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 जाने है। क्वेशन हामी सक्दो धेरै भन्दा धेरै जान्छु के, त्यो भएर हात चलाउँदाखेरि पनि सर्टकटमा चलाऊ हैन। स्क्रिनशट गरेर राख्ने छुट्टै छ, आफू लेख्ने चाहिँ तिमीहरुको यसले चाहिँ छुट्टै किसिमको डेभलपमेन्ट तिमीहरुको ब्रेनको एक्सरसाइजै गराउँछ हैन। सर्टकटमा लेख्ने बानी बसाल्ने अनि तिमीले चाहिँ क्वेशन सट्ट अलि र्यापिडमा जाऊ, स्पिडमा। ओके हस् सर। प्रश्न नम्बर 3, पृथ्वीको दक्षिणी गोलार्धमा जुन 21 पछि कुन ऋतु सुरु हुन्छ? ए विन्टर, बी अटमनल, सी समर, डी भर्नल। विन्टर यो अब जुन 21 मा एउटा इम्पोर्टेन्ट क्वेशन भनेको जुन 21 चाहिँ यो सबैभन्दा लामो दिन पनि जुन 21 मै पर्छ है। अर्को नेक्स्ट कुनै ठाउँको स्थानीय समय 6 AM हुँदा ग्रीनविच माध्यम समय 2 AM छ भने त्यस ठाउँको देशान्तर कति हुन्छ? ए 60 डिग्री साउथ, बी 60 डिग्री वेस्ट, सी 60 डिग्री इस्ट, डी 60 डिग्री नर्थ। अक्षांश र देशान्तर भनेको पहिला छुटाउनु पर्यो। देशान्तरको काम भनेको समय नाप्ने हो हैन। अनि यो अक्षांश भनेको चाहिँ के अरे यो हाम्रो लोकेसन, क्लाइमेट अनि डिस्टेन्स त्यति नाप्ने हो। अब डिस्टेन्स 1 डिग्री डिस्टेन्स बराबर कति हुन्छ भन्छ 111 किलोमिटर भनेपछि अनि यता देशान्तरको फेरि 1 डिग्री बराबर 4 मिनेट भनेपछि देशान्तरको काम भनेको ओन्ली फर यो लोकल टाइम नाप्ने लोकल टाइम हो सब। अनि यो हाम्रो इन्टरनेसनल टाइम डेडलाइन चाहिँ यो ग्रीनविच मिन टाइममा छ 1884 एडीबाट सुरु भएको हो। अनि नेपालको यो पौराणिक समय चाहिँ गौरीशङ्करलाई हिमालय काटेर बनाएको छ 2042 साल वैशाख 1 गतेलाई आधार मानेछ हैन। अनि यसको चाहिँ 46 डिग्री 15 मिनेट लाई बना छ भने यो चाहिँ रोल वालिङ पिकमा पर्छ गौरीशङ्कर हिमाल, नोट गर्दै राख्नु हैन। अनि यो गौरीशङ्कर हिमाल चाहिँ रोल वालिङ पिकमा पर्छ। यति हो सर। नेक्स्ट हो 5 कुन जलवायु प्रदेशमा न्यूनतम ताप भिन्नता देखिन्छ? ए उष्ण प्रदेश, बी भूमध्य प्रदेश, सी मनसुन प्रदेश, डी भूमध्य सागरीय प्रदेश। यो भूमध्य रेखा भनेको इक्वेटर 0 डिग्री इक्वेटरलाई भन्छ हैन। भूमध्य रेखामा 11 वटा कन्ट्रीहरु फल हुन्छ हैन। अब अफ्रिका कन्टिनेन्टले चाहिँ भूमध्य रेखालाई काटेर गएकै बिचमा हाफ ट्याक्कै आधी जति नै काटेकोलाई
भन्ने चाहिँ अफ्रिका कन्टिनेन्टलाई हो। यति। नेक्स्ट। समुद्रिक आदि साइक्लोनका विभिन्न फरक नामबारे विचार गर्नुहोस्। एक, उत्तर आन्ध्र महासागर र पूर्वी प्रशान्त महासागरीय क्षेत्रमा ह्युरिकेन नामले चिनिने गरिन्छ। कता गयो? उत्तर पश्चिम प्रशान्त महासागरीय क्षेत्रमा ताइफुन नामले चिनिने गरिन्छ। हिन्द महासागरीय क्षेत्रमा साइक्लोन नामले चिनिने गरिन्छ। दक्षिणी प्रशान्त महासागरीय क्षेत्रमा विली नामले चिनिने गरिन्छ। अप्सन ए 1 मात्र सही हो, बी 1 र 2 मात्र सही हो, सी 1, 2 र 3 मात्र सही हुन्, डी 1, 2, 3, 4 सबै सही हुन्। यसको बारेमा त अब के भन्नु र यो त अब नोटै गर्नुपर्छ। यो हामीलाई सिंगल क्वेसन नि सोध्छ कि यो 4वटाबाट। यो सबै 4वटै सोध्दैन। अब एउटा क्वेसन झुकाएर यो बिचबाट एउटा क्वेसन निकालेर सोध्न सक्छ। अब यति लामो चाहिँ हामीलाई अब यो शाखा अधिकृतको जस्तो लाग्यो। यो नोट गर्दा हुन्छ। प्रश्न नम्बर 7, महत्त्वपूर्ण रुख बोधिचित्त उत्पादनमा पहिलो जिल्ला कुन हो? ए सिन्धुपाल्चोक, बी काभ्रेपलाञ्चोक, सी काठमाडौँ, डी दोलखा। महत्त्वपूर्ण त्यही हो बोधिचित्त भनेको। यो यस्तो यो रुद्राक्ष जस्तै बुट हो कि के हो कि होइन? अनि यो गौतम बुद्धले नि बस्दाखेरि यही बोधिचित्त रुखमा हो कि केमा बसेर ध्यान गर्नुभएको थियो भन्ने सुनेको थिएँ मैले। त्यति 8, सबैभन्दा ठुलो नुनिलो पानीको ताल कुन हो? ए मृत सागर, प्रशान्त महासागर, सी क्यारेबियन सागर, डी बैकाल ताल। क्यास्पियन सागर हो। क्यास्पियन, सरी। क्यास्पियन तर यो मृत सागर भनेको डेड सी है, एसियाको सबैभन्दा गहिरो भाग। सरी सबैभन्दा गहिरो भाग है एसियाको मृत सागर। यसको -422 गहिरो मुनि छ। यो चाहिँ नुनिलो एकदम साल्ट हो कि यो हाई कन्सन्ट्रेट सालको धेरै कन्सन्ट्रेट भएर यो चाहिँ धेरै नुनिलो भएको भनेछ। अनि प्रशान्त महासागर चाहिँ थाहा सबैभन्दा ठुलो महासागर। यसको मरिना ट्रेन्च भन्ने गहिराई, त्यसको गहिराई टिप्र 11,033 है। चीन र भारत दुवैलाई नछुने जिल्ला नेपालका जिल्ला कतिवटा रहेका छन्? ए 24वटा, बी 36 वटा, सी 37। यसको चाहिँ यस्तो हो है, पहिला यसलाई कसरी पढ्ने भने यो 37 वटा हो, 36 हो, मिस्टेक भयो होइन, अहिले चेन्ज भयो डाटा। अब चीन र भारतको चीनलाई मात्रै छुने कतिवटा छ भने 13वटा छ। चीन र भारत दुईटैलाई छुने 2टा दार्चुला र ताप्लेजुङ भयो होइन। अनि 2टा अब चीनलाई मात्रै छुने 13वटा, भारतलाई मात्रै छुने 25वटा भयो। अनि अब प्रदेशको हिसाबले कति छ त? भारतलाई चीनलाई मात्रै छुने प्रदेश कुन प्रदेश हो? कसैले थाहा? कर्णाली प्रदेश। अनि भारतलाई मात्रै छुने कतिवटा अरे? डिस्ट्रिक्ट कतिवटा अरे? छुने 1, 2, 25 वटा। डिस्ट्रिक्ट भन न, डिस्ट्रिक्ट 25 भनेपछि सुन, मैले ट्रिक दिएको कि तिमीले ट्रिक दिएको हो। डिस्ट्रिक्ट 25 भनेपछि प्रदेश पनि 2 र 5 त्यसरी सम्झ्यौ है। 2 र 5 हो कि प्रदेश पनि। बुझ्यौ हो मैले भनेको? बुझे। 2 र 5 प्रदेश पनि 2 र 5 हो।
डिस्ट्रिक्ट पनि 2 र 5 मानेर एकदम उ गर न 25 जिल्ला चाहिँ 25 हो, हामीले गन्दा चाहिँ 25 भयो, 2 र 5 प्रदेश नि 2 र 5 छुनियो के। अनि बिचमा रहेको अरू सबै अब त घोक्न परेन हैन, यो त भेन्डागाममा बिचमा अरू जे जे रह त्यो चाहिँ बिचमा भारतलाई पर्यो। नछुने। नेपालको सबैभन्दा लामो 1015 मिटरको कोठिया घाटको पुल कुन जिल्लामा पर्छ? ए सिन्धुपाल्चोक, बी नुवाकोट, सी झापा, डी बर्दिया। बर्दिया हैन, तल बर्दिया। अनि दोधरा चाँदनी पुलको लम्बाइ कसलाई थाहा? कहाँ पर्छ त दोधरा चाँदनी? कञ्चनपुर। कति छ लम्बाइ? यसको चाहिँ फरक छ है, 1492 1492.5। त्यो बुक अनुसारले फरक छ है, यसको आधिकारिक भन्ने थाहा छैन अहिले। पुल सबैभन्दा लामो पुल चाहिँ यही है नेपालको। तल उल्लेख भएका जानकारीहरू मध्ये कुन सही हो? मौरिसको राजधानी साइप्रस हो। एन्जल झरना भेनेजुएलामा पर्दछ। अरू चाहिँ अप्सन देखिएको छैन, जस बी नै हो है। एन्जल झरना भेनेजुएलामा पर्दछ। एन्जल झरना भेनेजुएला। ल एन्जल झरनाको हाइट भन कसैले? 979 मिटर फर्स्ट। नेपालबाट सुरु गरौँ है। नेपालको के अरे पाँचल झरना हैन, पचाल चाहिँ 381 मिटर छ के अरे। दोस्रो समीम र हजुर सर सन्देशको। ओके नाउ अब संगीता तिमी कन्डक्ट 12 देखि तिमी जाऊ है। अनि एन्सर चाहिँ कसले एक्सप्लेन गर्छ? अलि डाइनामिक तरिकाले जानु पर्यो। को छ? अरु कोही छ? ल संगीताले विद्याले संगीताले चाहिँ एन्सर एक्सप्लेन गर। सर ओके सर ल मेक इट फास्टर। ओके सर। 12 नम्बर, एक गाउँ एक उत्पादन कार्यक्रम कुन देशबाट सुरु भएको हो? ए जापान, बी अमेरिका, सी चीन, डी फ्रान्स। सर मेरो यहाँ अलिक तल गरिदिनुस् न, देखेको छैन स्क्रिन। हजुर मेरो 14 बाट छ। ए हो कसरी त्यस्तो अहिले देखियो? छैन सर। देखियो सर। ओके देखियो। एक गाउँ एक उत्पादन चाहिँ जापानबाट सुरु भएको भने यो नेपालमा चाहिँ दोलखा डिस्ट्रिक्टबाट चाहिँ अहिले नेपालमा सुरु भइरहेको छ। अनि यस अनुसार चाहिँ यस अन्तर्गत चाहिँ विभिन्न दिने भनेर तोकिएको छ। जस्तै झापालाई चाहिँ हाम्रो धानका लागि तोकिएको छ भने त्यस्तै मत्स्य पालनको लागि प्रदेश नम्बर 2 लाई यसरी तोकिरहेको छ सर। त्यही हो। थ्यांक यू। अर्को क्वेशन, सगरमाथा राष्ट्रिय निकुञ्जलाई कहिले विश्व सम्पदा सूचीमा समावेश गरिएको हो? ए सन् 1779, बी सन् 1979, सी सन् 1994, डी सन् 1984। यसको आन्सर चाहिँ बी रहेको छ भने यस अन्तर्गत चाहिँ हाम्रो नेपालबाट 2टा राष्ट्रिय निकुञ्ज रहेको छ अहिलेसम्म। एउटा सगरमाथा भइहाल्यो, अर्को चाहिँ चितवन राष्ट्रिय निकुञ्ज। चितवन राष्ट्रिय निकुञ्ज चाहिँ 1984 मा भएको हो। थ्यांक यू। कुलेखानी जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ? ए 60,000 किलोवाट, बी 50,000 किलोवाट, सी 40,000, डी 70,000। यसको आन्सर चाहिँ ए 60 किलोवाट रहेको छ। र यस अन्तर्गत चाहिँ अब हामीहरूले अरू यही अन्तर्गत क्वेसनहरू पढ्नुपर्ने हुन्छ। यो हामीहरूले सोधिरहेको हुन्छ इक्जाममा पनि। हामीहरूले कुन जिल्लामा कुन जलविद्युत आयोजना रहेको छ भने जस्तै अस्ति सरले हामीहरूलाई पिकुवा कुन जिल्लामा पर्छ अनि
त्यस्तो दिनुभएको छ। पिकुवा चाहिँ इलाम जिल्लामा पर्छ अनि यसरी चाहिँ हामीहरूले अरू क्वेसनहरू पढ्नुपर्ने हुन्छ किनकि हाम्रो एक्जाममा यस्तो क्वेसनहरू आइरहेको हुन्छ, साथीहरूलाई चाहिँ पढ्न भन्छु म चाहिँ। थ्याङ्क यू। टाइटानिक पानी जहाज आन्ध्र महासागरमा कहिले डुबेको थियो? ए सन् 1912 अप्रिल 15, बी सन् 1915 जुन 15, सी सन् 1912 अप्रिल 13, डी सन् 1915 अप्रिल 15। त्यसको आन्सर चाहिँ सन् 1912 अप्रिल 15 मा हो। अरू चाहिँ मलाई यसको बारेमा थाहा भएन, यति नै हो अब। नेक्स्ट, सबैभन्दा सानो महादेश कुन हो? ए अस्ट्रेलिया, बी अन्टार्क्टिका, सी रुस, बी मेची, सरी डी युरोप। यसको चाहिँ सबभन्दा सानो चाहिँ अस्ट्रेलिया हो र अस्ट्रेलियालाई चाहिँ अहिले हामीहरूले एन्ड अफ दि वर्ल्ड भनेर नि यसलाई चिनिन्छ र यसलाई पाताल कुवाको महादेश भनेर चिनिन्छ। अनि यसको चाहिँ अब यसमा चाहिँ अहिले आधिकारिक रूपमा चाहिँ 14वटा चाहिँ यसमा देशहरू रहेको छ र नाउर चाहिँ यसको सबभन्दा सानो राष्ट्र हो। थ्याङ्क यू। नेपालको एकै नामले दुईतिर बग्ने नदी कुन हो? ए भेरी, बी मेची, सी बागमती, डी राप्ती। राप्ती नदी हो र हाम्रो नेपालको चाहिँ अर्को एउटा विशेषता, हाम्रो नेपालमा चाहिँ एउटा अर्को कुन नदी छ भने जो चाहिँ सबै नदीहरू चाहिँ उत्तरबाट दक्षिणमा बग्छन् भने एउटा नदी चाहिँ हाम्रो नेपालमा कस्तो रहेको छ भने त्यो चाहिँ दक्षिणबाट चाहिँ अर्को दिशामा भएर बग्छ, त्यो चाहिँ कर्मनसा हो, यही ललितपुरमा रहेको छ। थ्याङ्क यू। त्यही हो। दैलेख जिल्ला केका लागि प्रख्यात रहेको छ? ए सावर, बी लोकता, सी कफी, डी करुवा। सावर छ यसको आन्सर चाहिँ। र यस्तै लोकताको लागि हाम्रो दोलखा, यस्तै कफीको लागि हाम्रो गुल्मी, अनि करुवाको लागि हाम्रो यस्तो पाल्पा यस्तोहरू हामीहरू गएको हुन्छ। जस्तै खुकुरीको लागि हाम्रो भोजपुर, अनि त्यसपछि हामीहरूको यो खुकीको लागि भोजपुर, अनि त्यसपछि हामीहरूको कोकना चाहिँ हामीहरूको तेलको लागि यस्तो प्रख्यात जिल्लाहरू अनि प्रख्यात ठाउँहरू नै सोधिरहेको हुन्छ। यो चाहिँ पढ्नुपर्छ हामीहरूले, हाम्रो सिलेबस अनुसार चाहिँ सोधिन्छ यसबाट क्वेसनहरू। नेक्स्ट 19 नम्बर, तलको कथन विचार गर्नुहोस् र त्यसपछि सही उत्तर छान्नुहोस्। 1/2 कसरी भन्छ ल? 23 1/2 उत्तरी अक्षांश रेखालाई कर्कट रेखा भनिन्छ। पृथ्वीको उत्तरी र दक्षिणी ध्रुव जोड्ने अर्धावृत्ताकार काल्पनिक रेखालाई अक्षांश भनिन्छ। कुनै देशको स्थानीय समय सोही देशको करिब मध्यभाग भएर जाने कुनै एक देशान्तर रेखाका आधारमा निर्माण गरिन्छ। नेपालको स्थानीय समयको निर्धारण 2042 साल वैशाख 1 गतेदेखि भएको हो। ए 1 मात्र ठिक, बी 1, 3 र 4 ठिक, सी 1, 2 र 3 ठिक, डी माथिका सबै ठिक। यसको आन्सर चाहिँ बी राइट भनेको छ। र म चाहिँ यसमा चाहिँ यो 23 1/2 चाहिँ उत्तरी अक्षांशलाई कर्कट रेखा भनिन्छ भने जस्तै हामीहरूको 23.1/2 साउथर्न हेमिस्फियरलाई चाहिँ ट्रपिक अफ क्याप्रिकन भनिन्छ। अनि त्यसपछि 66.1/2 लाई चाहिँ नर्थर्न हेमिस्फियरमा भएको ठाउँलाई चाहिँ आर्टिक सर्कल भनिन्छ भने 66.1/2 साउथर्न हेमिस्फियरलाई चाहिँ अन्टार्कटिक सर्कल भनेर भनिन्छ। थ्याङ्क यू। अब नेक्स्ट क्वेसन, नेपालको स्थानीय समयको 20 नम्बर, नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? ए रारा राष्ट्रिय निकुञ्ज, बी सगरमाथा राष्ट्रिय निकुञ्ज, सी सेपोक्सुन्डो राष्ट्रिय निकुञ्ज, डी चितवन राष्ट्रिय निकुञ्ज। यसको आन्सर चाहिँ हाम्रो नेपालको पहिलो राष्ट्रिय निकुञ्ज चाहिँ चितवन राष्ट्रिय निकुञ्ज रहेको छ। यो चाहिँ 1884 मा हामीहरूको वर्ल्ड हेरिटेज साइटमा नि गएको छ भने हाम्रो नेपालमा हाल चाहिँ 12वटा राष्ट्रिय निकुञ्जहरू रहेका छन् र यसमध्ये चाहिँ हामीहरूको सबैभन्दा कान्छो पर्सा हुनुपर्छ, सायद मलाई पर्सा जस्तो लाग्छ। र यही अनुसार चाहिँ हामीहरूले यो नै हाम्रो सिलेबसमा भएको कारणले चाहिँ पढ्नुपर्छ। प्रश्न नम्बर 21, तलका जानकारीहरूमध्ये कुन सही हो? नेपालमा सबैभन्दा लामो पुल कञ्चनपुर जिल्लामा पर्दछ। माछापुच्छ्रे हिमाल अन्नपूर्ण हिमश्रृङ्खलामा पर्दछ। पूर्वको पशुपतिनाथ भनेर हलेसी महादेवलाई चिनिन्छ। मनोकामना मन्दिर चितवन जिल्लामा पर्दछ। ए 1 मात्र सही, बी 2, 3 र 4 सही, सी
1, 2 र 3 सही, माथिका सबै सही। यसमा चाहिँ सी आन्सर राइट रहेको छ। 1, 2 र 3 सही भनेपछि मनोकामना मन्दिर चाहिँ चितवनमा नभएर गोर्खा जिल्लामा पर्दछ। थ्याङ्क यू। नेक्स्ट क्वेसन 22 नम्बर। संसारको चिडियाखाना भनेर चिनिने सभाना ग्रासल्यान्ड कुन महादेशमा पर्दछ? ए एसिया, बी अफ्रिका, सी युरोप, डी अस्ट्रेलिया। यो चाहिँ आन्सर बी रहेको छ। अफ्रिका भनेपछि हाम्रो एसियाकोलाई चाहिँ स्टेप्स भन्दछ भने युरोपकोलाई चाहिँ युरोप र एसियाकोलाई चाहिँ प्राय स्टेप्स नै भन्दछ। अनि त्यसपछि हामीहरूको अस्ट्रेलियाको घाँस मैदानलाई चाहिँ डाउन्स भनेर भन्दछ। थ्याङ्क यू। थ्याङ्क यू। 23 नम्बर। अफ्रिकाकोलाई भेल्स पनि भन्छ। ओके थ्याङ्क यू। 23 नम्बर। हिमाल पारीका जिल्ला भनेर तलका मध्ये कुन जिल्लालाई जनाउँछ? ए मनाङ र मुस्ताङ, बी डोल्पा र हुम्ला, सी हुम्ला र मनाङ, डी सोलुखुम्बु र मुस्ताङ। यसको आन्सर चाहिँ अब ए मनाङ र मुस्ताङ नै हो। त्यति हो। ओके। विश्वको शान्तिको घर भनेर तलका मध्ये कुन ठाउँलाई चिनिन्छ? ए युरोपको स्विजरल्यान्ड, बी तान्जानियाको राजधानी दार एस सलाम, सी बेलायतको केन्ट, डी अस्ट्रेलियाको नाउर। शान्तिको घर। यसको आन्सर चाहिँ बी नै रहेको छ। तान्जानियाको राजधानी दार एस सलाम। अनि हामीहरूको चाहिँ अब जस्तै युरोपको स्विजरल्यान्ड चाहिँ क्वीन अफ द माउन्टेन भनेर यसरी चिनिन्छ। यसरी चाहिँ हामीहरूले यिनीहरूको निकनेमहरू नि पढ्नुपर्ने हुन्छ। ओके। 25 नम्बर। विश्वमा स्वतन्त्र भएको अन्तिम राष्ट्र कुन हो? ए दक्षिणी सुडान, बी हङकङ, सी बङ्गलादेश, डी युक्रेन। यो चाहिँ ए दक्षिणी सुडान रहेको छ। यो चाहिँ 9 जुलाई 2011 मा भएको थियो। जुलाई 14 सरी जुलाई 14 2011 जुलाई 14 2011 हो के? सरी थ्याङ्क यू। विश्वमा सबैभन्दा गहिरो महासागर कुन हो? ए प्रशान्त, बी आन्ध्र, सी हिन्द, डी कुमेरु। यो चाहिँ प्रशान्त महासागर हो र त्यसपछि हिन्द महासागर सबभन्दा गहिरो छ दोस्रोमा। त्यसपछि आन्ध्र, कुमेरु, सुमेरु यसरी रहेको छ। नेपालको सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो? ए मकवानपुर, बी काभ्रेपलाञ्चोक, सी सिन्धुली, डी उदयपुर। यो चाहिँ सिन्धुली रहेको छ। सिन्धुलीको 10 वटा जिल्लासँग सिमाना जोडिएको छ भने दोस्रो नम्बरमा चाहिँ मकवानपुर जिल्ला रहेको छ। मकवानपुर जिल्लाको चाहिँ 9 वटा जिल्लासँग सिमाना जोडिएको छ। थ्याङ्क यू। नेपालको सबैभन्दा ठुलो हिम नदी कुन हो? ए खुम्बु, बी महालङ्गुर, सी लामटाङ, डी कोशी। नेपालको सबैभन्दा ठुलो हिम नदी चाहिँ लामटाङ हो भने सबैभन्दा लामो चाहिँ खुम्बु रहेको छ। र विश्वको चाहिँ सबैभन्दा ठुलो हिम नदी चाहिँ ल्याम्बर रहेको छ। यो चाहिँ 400 किलोमिटर रहेको छ। यो चाहिँ अन्टार्कटिका महादेशमा रहेको छ। थ्याङ्क यू। 29। मरुभूमिमा पानी नपर्नुको कारण के हो? ए बढी सुक्खा भएर, बी आर्द्रता कम भएर, सी रुख बिरुवा नभएर, डी बालुवाको कारण। यसको आन्सर चाहिँ बी रहेको छ। अरू चाहिँ अब मलाई थाहा भएन यसको बारेमा। आई डोन्ट नो अबाउट द क्लाइमेट। नेक्स्ट क्वेसन। निषेधित सहर भन्नाले विश्वको कुन सहरलाई चिनिन्छ? ए काठमाडौँ, सी उलानबाटोर, डी बेइजिङ। यसको आन्सर चाहिँ बी लासा नै रहेको छ। अनि हाम्रो काठमाडौँलाई चाहिँ सिटी अफ द टेम्पल्स भनेर चिनिन्छ। थ्याङ्क यू। ओके। अब चाहिँ नेपालको इतिहास तथा धर्म संस्कृतिको प्रश्नहरू छन्। पशुपति आर्यघाटको विरूपाक्षको मूर्ति कुन कालको कलाकृति हो? ए गोपालकाल, बी मल्लकाल, सी किराँतकाल, डी लिच्छविकाल। यसको
चाहिँ सी रहेको छ र हामीहरूको यो सङ्गीता? पशुपति सम्पदा नै हामीले धेरै पढ्नुपर्छ। यसमा चाहिँ यक्षमल्लले यस मन्दिरमा धेरै के अरे भट्ट पुजारीहरू राख्ने त्यस्तो चलनहरू ल्याएकोदेखि लिएर स्नानदेखि लिएर अनि यहाँको आर्यघाट कसले बनाएदेखि लिएर यस्तो पढ्नुपर्ने हुन्छ। तल दिएका जानकारीहरूमा कुन गलत रहेको छ छनौट गर्नुहोस्। ए प्रथम जननिर्वाचित प्रतिनिधि सभाको बैठक विक्रम सम्वत 2016 असार 16 मा प्रारम्भ भएको थियो। बी नेपालमा पहिलो जनमत संग्रह गर्ने घोषणा विक्रम सम्वत 2036 वैशाख 10 मा भएको थियो। सी पहिलो जनमत संग्रह विक्रम सम्वत 2037 वैशाख 20 मा सम्पन्न भएको थियो। डी भारतले विक्रम सम्वत 2027 सालमा पहिलो पटक नेपालको विरुद्ध आर्थिक नाकाबन्दी लगाएको थियो। कुन गलत रहेको छ? यसको आन्सर चाहिँ बी रहेको छ। नेपालको पहिलो जनमत संग्रह 2000 के अरे 46 वैशाख 10 मा भएको हजुर थिएन र यो चाहिँ हामीहरूको जेठमा चाहिँ भएको थियो। जेठ 10 मा चाहिँ सायद क्वेशनहरु यति नै हो के हो। नेक्स्ट क्वेशन बौद्ध धर्मका विहारहरूको अवस्थिति सम्बन्धमा जोडा मिलाउनुहोस्। ओके समूह 1 मा चाहिँ त्रिपिटक महावीर, स्वर्णशिला विहार, तक्षशिला विहार, ताम्रशिला विहार छ। समूह बी मा श्रीलङ्का, पाकिस्तान, तिब्बत, थाइल्यान्ड र भारत छ। अप्सनहरु ए को 3 A र 3, B र 4, C र 1 अनि D र 2 छ। B मा चाहिँ A र 4, B 3 अनि C को 2 सँग अनि D को 1 सँग मिलाएको छ। C चाहिँ A to 3, B to 1, C to 4 and D to 2 छ। अनि अप्सन D चाहिँ A to 3, B to 4, C to 2 and D to 1 छ। कुन चाहिँ मिल्छ? यसको आन्सर चाहिँ डी रहेको छ भने त्रिपिटक महाविहार चाहिँ तिब्बतमा रहेको छ भने स्वर्णशिला चाहिँ थाइल्यान्ड र त्यसैगरी तक्षशिला पाकिस्तान र ताम्रशिला चाहिँ हामीहरूको श्रीलङ्कामा रहेको छ। मदरासा कुन जातिको शैक्षिक तथा धार्मिक संस्था हो? ए झाँगड, बी सतार, सी मुसलमान, डी थारू। यसको आन्सर चाहिँ सी मुसलमान रहेको छ। अनि हामीहरूको झाँगड मात्र नेपालको एउटा यस्तो भाषा हो जुन चाहिँ द्रविडसँग सम्बन्धित रहेको छ। थ्यांक यू। हिन्दूका 4 वेदमा कुन कुन वेदहरू पर्दछन्? ए ऋग्वेद, सामवेद, यजुर्वेद, अर्थवेद, बी ऋग्वेद, सामवेद, यजुर्वेद, धनुर्वेद, सी ऋग्वेद, सामवेद, यजुर्वेद, अर्थवेद, डी ऋग्वेद, सामवेद, यजुर्वेद, अर्थवेद। यसको आन्सर चाहिँ ए रहेको छ ऋग्वेद, सामवेद, यजुर्वेद र अर्थवेद। विक्रम सम्वत 2063 सोध्छ है सबैभन्दा पुरानो जेठो वेद कुन हो, सबैभन्दा कान्छो वेद कुन हो भनेर पनि सोध्छ है। हुन्छ सर। ओके सर। सबैभन्दा पुरानो वेद ऋग्वेद हो। ऋग्वेद सामवेद चाहिँ संगीत निस्केको सामवेदबाट हो। अर्थवेद चाहिँ सबैभन्दा कान्छो वेदै हो। थ्यांक यू। केही थाहा छैन यिनीहरूको त। अब नेक्स्ट क्वेशनमा जान्छु म। विक्रम सम्वत 2063 वैशाख 11 मा पुनर्स्थापित प्रतिनिधि सभाको प्रथम अधिवेशन बैठक कहिले प्रारम्भ भएको थियो? ए विक्रम सम्वत 2065 वैशाख 16, बी विक्रम सम्वत 2065 वैशाख 15, सी विक्रम सम्वत 2066 ज्येष्ठ 15, डी विक्रम सम्वत 2063 वैशाख 15। पुनर्स्थापित प्रतिनिधि यसको आन्सर चाहिँ डी रहेको छ 2063 वैशाख 15 गते। प्रजातन्त्रको पुनर्स्थापनापछि नेपालले कस्तो आर्थिक नीति अवलम्बन गर्दै आएको छ? ए असंलग्न परराष्ट्र नीति, बी आर्थिक उदारीकरणको नीति, सी स्वतन्त्र वैदेशिक नीति, डी वैदेशिक सहायता नीति। आर्थिक उदारीकरण नीति ल्याएको छ अहिले चाहिँ नेपालमा। बी रहेको छ यसको आन्सर चाहिँ। पञ्चायत काल वैदेशिक सहायता नीति चाहिँ हाम्रो ओके के भयो
अर्को क्वेसनमा जाऊँ सङ्गीता। हुन्छ हुन्छ। पञ्चायत कालमा नेपालमा अन्तिम प्रधानमन्त्री को थिए? ए खड्कमान सिंह, बी सूर्यबहादुर थापा, सी लोकेन्द्र बहादुर चन्द, डी मरिचमान सिंह। यसको आन्सर चाहिँ सी लोकेन्द्र बहादुर चन्द रहेको छ भने सूर्यबहादुर थापा चाहिँ प्रजातन्त्र पछिको चाहिँ प्रथम प्रधानमन्त्री चाहिँ उहाँ हुनुहुन्छ, सूर्यबहादुर थापा। नम्बर 70 पृथ्वीनारायण शाहद्वारा नुवाकोटमा कहिले विजय भएको थियो? ए विक्रम सम्वत 1901, बी विक्रम सम्वत 1801, सी विक्रम सम्वत 1819, डी विक्रम सम्वत 1825। यसको आन्सर चाहिँ बी रहेको छ। 1801 मा चाहिँ पृथ्वीनारायण शाहले नुवाकोटमाथि विजय गर्नुभएको थियो भने 1819 मा चाहिँ मकवानपुर जिल्ला र 1825 मा चाहिँ उहाँले कान्तिपुर विजय गर्नुभएको थियो। यस्तै हामीहरूले पृथ्वीनारायण शाहको के अरे यो विजय गरेहरूको ठाउँहरू चाहिँ हामीहरूले पढ्नुपर्ने हुन्छ है साथीहरू, सिलेबसमा रहेको छ। ओके। नेपालमा राणा शासनको विरोधमा जयन्तु संस्कृतम आन्दोलन कहिले प्रारम्भ गरिएको थियो? विक्रम सम्वत 2004 असार 1, विक्रम सम्वत 2005 असार 4, सी विक्रम सम्वत 2003 असार 1, डी विक्रम सम्वत 2004 असार 10। यसको आन्सर चाहिँ ए 2004 असार 1 रहेको छ र मैले चाहिँ यो फर्स्ट टाइम सुने, मलाई यसको बारेमा थाहा भएन। कसै साथीलाई थाहा छ भने भनिदिनुहोस्। कोही छ यसको बारेमा भन्नुहुने? आई थिङ्क नो वान। ठिकै छ। नेक्स्ट क्वेसनमा जान्छु म। नेपालको सरकारी पत्रिका गोरखापत्रका प्रथम सम्पादक को थिए? ए जय पृथ्वी बहादुर सिंह। कन्टिन्यू गरौँ सङ्गीता म क्वेसन? हुन्छ हुन्छ भन्नु भएन साथी। के भयो? बी पण्डित नरदेव, सी वरुण शमशेर, डी पण्डित नरदेव। सरकारी पत्रिका के भयो सङ्गीता? हेलो हजुर, होइन सर भनौँ भनेको, हामी 72 मा पुग्यौँ। ए ल म फेरि भन्छु त्यसो भए। नेपालको सरकारी पत्रिका गोरखापत्रका प्रथम सम्पादक को थिए? ए जय पृथ्वी बहादुर सिंह, बी पण्डित वरदेव, सी वरुण शमशेर, डी पण्डित नरदेव। सरकारी पत्रिकाका देखा छैनौ त्यहाँ? हेलो सङ्गीता आएन तिम्रो उसमा? नेट स्लो भएछ क्या सङ्गीताको? हजुर सुन्यो सर, अहिले सुन्यो। ए त्यहाँ डिस्प्ले भएको छ। त्यही होला। यो चाहिँ पण्डित नरदेव रहेको छ भने यसको चाहिँ गोरखापत्र चाहिँ हाम्रो नेपालको प्रथम यो सरकारी उबाट भएको पत्रिका थियो भने चाहिँ 1958 वैशाख 24 मा यो चाहिँ फर्स्ट टाइम इस्टाब्लिस भएको थियो र यो चाहिँ जय पृथ्वी बहादुर सिंह र हाम्रो देव शमशेर प्रधानमन्त्री भएको पालामा चाहिँ यो फर्स्ट टाइम अब इस्टाब्लिस हाम्रो नेपालमा चाहिँ गोरखापत्र चाहिँ आएको थियो। थ्याङ्क यू। कोत पर्वमा मारिएका पहिलो व्यक्ति अभिमान सिंह बस्नेतलाई मार्ने व्यक्ति को हुन्? ए जङ्गबहादुर, बी रणमेयर, सी युद्धवीर अधिकारी, डी रणजङ पाण्डे। यसको आन्सर चाहिँ सी युद्धवीर अधिकारी रहेको छ भने कोत पर्व चाहिँ 1903 असोज 3 मा भएको थियो र यो चाहिँ गगन सिंह खवासलाई मारेको उसमा चाहिँ रानीले बैठक बोलाएको बेलामा चाहिँ यो युद्ध भएको थियो। लोकसेवा आयोगका प्रथम अध्यक्ष को हुन्? ए हरिप्रसाद प्रधान, बी नगेन्द्र मानसिंह प्रधान, सी चन्द्रबहादुर थापा, डी राधारमण उपाध्याय।